नेपालमा स्की खेलको प्रचलन खासै छैन, तर अब यो खेललाई भित्र्याउने प्रयासहरू सुरु भएका छन्। स्कीको आकर्षणको केन्द्र बनेको युरोप हो, तर नेपाल हिमालय हिमालको देश भएकाले पनि यो खेलको प्रचुर सम्भावना रहेको छ। त्यसैले पनि भ्रमण वर्ष 2020 केन्द्रमा राखेर सरकारले नै स्कीलाई पर्यटक तान्ने एउटा माध्यम बनाउन खोजेको छ। राजधानी काठमाडौँबाट नजिकै रहेको दोलखामा साहसिक खेल स्कीको सम्भावना रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत सञ्चालित नेपाल माउन्टेन एकेडेमीले दोलखाको सैलुङलाई स्कीका लागि उपयुक्त स्थल मानेको छ। अहिले हामीले सम्भाव्यता फिजिबिलिटी स्टडीको लागि हामी हिँड्दाखेरि धेरै ठाउँ हिँड्यौँ होइन। यहाँ यो मेरो तेस्रो पल्ट हो यहाँ आएको चाहिँ, हामीले स्टडी गरेर यहाँ स्की खेल्न आएको तेस्रो पल्ट हो। यहाँ धेरै सम्भाव धेरै छ, सिर्फ अलिकति यो सनी साइडमा चाहिँ अलिकति हिउँ धेरै नबस्ने, 2-3 दिन मात्रै बस्ने भएको कारणले चाहिँ मात्रै हो। अनि यो पार्टमा अलिकति स्याडो पार्टमा चाहिँ नर्थ साइडमा चाहिँ अलिकति स्लोप बनाएर त्यहाँनिर चाहिँ लङ टाइमसम्म हामीले स्की खेल्नु एउटा स्की एरिया बनाउनु सम्भावना एकदम राम्रो छ। 100 बढी थुम्का भएको सैलुङले त्यसै पनि पर्यटकलाई लोभ्याउने गरेको छ। हिउँदमा हिउँले छपक्कै सेतो हुनु र चैत वैशाखमा गुराँसले रातम्य भएर मुहार फेरिनु सैलुङको विशेषता हो। हिउँदमा सैलुङ स्कीका लागि अत्यन्तै उपयुक्त स्थान भएकाले आवश्यक पूर्वाधार सहित व्यवस्थित गर्न सक्तो प्रयास गर्ने गाउँपालिकाले बताएको छ। स्की लगायतका साहसिक खेलकुदका निम्ति समेत सैलुङ चाहिँ विख्यात छ र यसका चाहिँ सम्भावनाहरू उजागर भइरहेका छन्। तपाईँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। पहिलोपटक हामी स्कीको चाहिँ सम्भाव्यता अध्ययनका निम्ति यो परीक्षण चाहिँ गरिरहेका छौँ र चाहिँ मलाई लाग्छ यो चाहिँ सफल हुनेछ र धेरै धेरै सम्भावना छ स्कीको यहाँ। वर्षौँदेखि उच्च खानदान नेपालीले युरोपमा गएर स्की खेल्दै आएका छन्, तर नेपालमै स्कीको प्रवर्धन गर्न सके साहसिक क्रियाकलापमा पनि रमाउन चाहनेहरूलाई यस्ता खेलले आकर्षण गराउनेछ। नेपालमा साँच्ची नै भन्दा स्की एउटा नयाँ खेल हो, यसको लागि हामी आफै पनि यसमा सहभागी हुन सक्छौँ र प्रोफेसनल्ली लागेर आफ्नो प्रोफेसन पनि बनाउन सक्छौँ। जसलाई चाहिँ एडभेन्चर्समा आफूलाई आफू अगाडि बढ्छु भन्ने चाहिँ स्की पनि एउटा एडभेन्चर प्रोफेसन हुनसक्छ। स्की भनेको चाहिँ सम्भवतः नेपाल स्काउटको इतिहासमा अथवा हाम्रो सर्कलमा चाहिँ हाम्रो एकदमै बिल्कुल नयाँ कुरा भयो। त्यसपछि यहाँ आएर जुन चाहिँ बाटोभरि काठमाडौँबाट यहाँ सैलुङसम्म आइपुग्दाखेरि हामीलाई कस्तो होला के होला एउटा कसरी खेल्ने होला होइन लडिन्छ होला अथवा त्यो खालको थियो, तर खेल्दाखेरि एकदम बिल्कुल रमाइलो लडियो पनि होइन केही सिक्यो पनि। हुन त हामी प्रोफेसनली भोलि प्रोफेसनल बन्छु भनेर आएको होइनौँ, केही इन्जोयको लागि फुल इन्टरटेन भयो, एकदमै रमाइलो भयो। नेपालमा हाई अल्टिच्युड स्कीका अनौपचारिक रूपमा विभिन्न हिमालहरूमा सञ्चालन भइरहे पनि व्यवस्थित हुन सकिरहेको छैन। युरोपमा भित्र नै अधिकांश पर्यटकहरू स्कीका लागि पुग्ने गरेको तथ्याङ्कहरूले देखाउँछ। नेपालको हाई अल्टिच्युड स्कीको प्रचार प्रसार गर्न सकेमा संसारलाई पर्वतीय पर्यटनमा अर्को आकर्षण दिन सक्ने कुरामा दुई मत छैन। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट राजीव खत्री, सैलुङ।